This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। सर्वप्रथम त यहाँहरूलाई बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। आजको श्रृङ्खलामा हामी अभिनेत्री करिश्मा मानन्दरसँग जीवन र जगतको व्यक्तिगत अनुभूतिको अनुभवको विशेष गरी यो वैयक्तिक अनुभूतिसँग सम्बन्धित नै कुराकानीका विविध पाटाहरू उजागर गर्ने प्रयत्न गर्दैछौँ। स्वागत छ यहाँलाई करिश्मा जी। धन्यवाद, नमस्कार। आजकल कसरी बितिरहेछ यो लकडाउनको यो 8-9 महिना कति सृजनशील भयो? विभिन्न चरण रहे त्यसको, हैन? सुरुको चरणमा त कसरी चाहिँ आफूलाई अझै रचनात्मक बनाउने भन्नेतिर लाग्यो, हैन? पछि अलिकति निराशा जस्तो पनि आयो, किनभने रोगको त्यो आउने क्रम बढ्दै गयो। अहिले आएर दशैंसम्म आउँदा त त्यो यस्तो व्यापक भएर गयो कि वास्तवमै अलिकति निराश जस्तो पनि बनाइरहेको छ, हैन? त्यही हो, तर हरेक दिनलाई केही न केही राम्रो बनाऊ भन्ने प्रयत्न चाहिँ जहिले पनि रह्यो। जस्तो कि व्यक्तिगत रूपमा घरभित्रै बस्दा यसरी हामीले आमन्त्रण गर्दा बाहेक त घरमै बस्यो नि, त्यो घरमै बस्दाखेरि दिनचर्या के हुन्थ्यो दैनिकी बाहेक? यो पालि चाहिँ नि मेरो कस्तो भयो भन्दाखेरि मेरो चाहिँ अलिक फरक रह्यो। किन भन्दा मेरो सासूमुवासँग धेरै बसेको थिइनँ। विवाह गरेदेखि नै पहिलो पटक 7 महिनाको लामो अन्तराल यो पटक उहाँ यहाँ आएको बेलायतमा बस्नुहुन्छ उहाँ, र यहाँ आएको बेलामा यति लामो समय बिताउन पाएँ र परिवारसँग वास्तवमै हामी 1-2 घन्टा भेट्दा त रमाइलो लाग्छ, हैन? तर दिनभरि बस्दाखेरि विभिन्न पाटो अरू पक्षहरू थाहा पाइँदो रहेछ र सम्बन्धलाई अझै नजिकसँग निहाल्ने मौका पाएँ मैले चाहिँ। किनभने हिमाल पनि सुन्दर छ भनेर भन्छौँ नि हामी, सामान्यतया सैद्धान्तिक रूपमा सुन्दरै छ। त्यो त डुल्ने, पर्यटक गर्ने, पदयात्रा गर्नेलाई सुन्दर हो, तर त्यो हिमाली जीवनमा कठाङ्ग्रिएर त्यही जीवन व्यतीत गर्नेलाई त्यो कति कष्टकर हुन्छ हो। त्यस्तै एकछिन मामा घर जाँदा मजा आउँछ, तर त्यही मामा घरमा 6 महिना 1 वर्ष थन्किनु पर्यो भने घर प्यारो, तर काममा जान नपाएर घरमै एक दिन सप्ताहमा आउने बिदा, दशैं तिहारमा हुने 5-7 दिनको बिदामा मजा, तर बाध्यात्मक घरभित्र 7-8 महिना बस्नु, हैन? त्यो त सजिलो काम त होइन नि। सजिलो काम चाहिँ होइन, किनभने मानिसको स्वभाव नै कस्तो हुन्छ भने ऊ क्षण परिवर्तन चाहन्छ अनि एउटै चिज गरिरहँदाखेरि उसलाई त्यसले रमाइलो हुँदैन हो। त्यही नै हामी सबैलाई भयो जस्तो लाग्छ मलाई। अनि यसको परिणाम चाहिँ हामी फेसबुक अथवा सामाजिक सञ्जालमा देख्न सक्छौँ कि त्यहाँ हामी अभिव्यक्तिहरू दिइरहेका हुन्छौँ, एक प्रकारले। हजुर, परिवार चाहिँ के रहेछ? यो सैद्धान्तिक प्रश्न त होइन, तर परिवारको एउटा एकत्वमा सासूमुवासँग 7-8 महिनासम्म एउटै छतमा बस्दा एकदमै क्युट, एकदमै रमाइलो, होइन? सबभन्दा मैले के पनि पाएँ भने सी इज 87 र बुढौली आफैमा एउटा बिमारी हो भन्ने पनि कुरा थाहा पाएँ र धेरै गाह्रो हुँदो रहेछ भन्ने पनि थाहा पाएँ कि हामी अशक्त हुन्छौँ नि, भनिन्छ नि एउटा कि आँगन पनि परदेश भन्ने एउटा भनाइ छ के, त्यस्तो त्यो झन्डै मिल्न जान्छ। किनभने उहाँ जहिले पनि माथि छतमा उक्लिएर चन्द्रमाको पूजा गर्नुहुन्थ्यो। सी इज स्टिल एक्टिभ, तर त्यो जुन चाहनाहरू उहाँको मनमा आउँथ्यो त्यो गर्न असमर्थ हुन्छ मान्छे, त्यो हुँदो रहेछ। उहाँलाई मैले त्यो पाएँ र सी वाज भेरी क्युट, एकदमै असाध्यै माया लाग्दो क्युट बडा हुनुहुन्छ उहाँ, है? त्यो हो। र तर अरू फ्यामिलीको अरू मेम्बरसँग चाहिँ मैले के पाएँ भन्दाखेरि हामी आफ्नो कुरा बढी थोप्दो रहेछौँ कि, म आफैमा पनि त्यो पाएँ। थोपर्ने इन द सेन्स मलाई यो मिठो लाग्छ भने तिमीले पनि खानुपर्छ, तिमीलाई पनि मनपर्छ होला, किनभने रिपिटेडली म एउटै खानेकुरा पकाइरहेको हुन्थेँ कहिले, होइन? त्यो चाहिँ नि फ्यामिली भन्यो भने एक अर्काको भावना बुझ्नु, एक अर्काको मन पराइलाई महत्त्व दिनु रहेछ, त्यो बुझेँ मैले यो पालि चाहिँ। सासूबुवाको प्रसङ्ग आइहाल्यो। हजुर, यसलाई म एकैपटक त्यो विवाहको सन्दर्भसँग जोड्छु है। किन त्यसको महत्त्व छ भने हजुर, तपाईँ लन्डन गएको बेलामा कस्तुरी फिल्म छायाङ्कनका क्रममा त्यसरी त्यो विवाहको संयोग जुर्यो, तर विवाह के भयो भने तपाईको तर्फबाट त परिवारका सदस्यहरू थिए, तर विनोद मानन्दरले परिवारका सदस्य ल्याउनु भएन, बुवा आमालाई ल्याउनु भएन। उहाँलाई डर थियो कि आफू 38 वर्षको उमेरमा 18 वर्षकी एकजना किशोरीसँग विवाह गर्दाको स्वीकारोक्ति हुन्छ कि हुँदैन भन्ने पनि तुस थियो होला, तर त्यसको सहज स्वीकारोक्ति त परिवारबाट पछि त भयो।
ती पत्रहरू केलाइएनन् आज उहाँ 87 वर्षको उमेरमा हुँदा त्यसलाई स्मृति गर्नुभयो कि भएन विस्मृत भइसकेको कुरालाई यस्तो हुँदो रहेछ इम्प्रेसन फर्स्ट इम्प्रेसन इज अलवेज लास्ट इम्प्रेसन भन्छ नि त्यो कहीँ मिल्छ तर मेरो केसमा चाहिँ के भयो भन्दाखेरि पक्कै पनि विनोदजीले परिवारलाई सोध्नु पर्थ्यो होइन तर अनि किनभने हाम्रो जातको पनि फरक थियो नि त जातको फरक थियो एजको फरक थियो अनि त्यसले मिल्यो तर अहिले आएर उहाँलाई जहिले पनि म उहाँलाई इम्प्रेस गर्न खोजिरहेको हुन्छु होइन किनकि म चाहिँ उहाँले नभनिकन विवाह गरेको भनेर अनि उहाँले पनि मैले पहिला स्वीकारेको थिएँ र 1 वर्षपछि स्वीकारेँ त्यही भएर झन् मैले बढी माया गर्नुहुन्छ भनेर गर्नुपर्छ भन्ने सोच्नुहुन्छ सो आई थिङ्क त्यसले झन् बढी अटेन्सन एकअर्काप्रति क्रिएट गरिदिएको छ कि जस्तो पनि लाग्छ मलाई त सो इट्स अल गुड अब तपाईको सबभन्दा धेरै मान्छेले सुन्न खोजेको प्रेरणा लिन खोजेको र यो एक प्रकारले हुन त 40 को दशकमा 50 को दशकमा 60 को 70 को 80 कै दशकमा अक्षर चिन्ने मान्छेहरू पनि छन् तर तपाई जस्तो सार्वजनिक छविको व्यक्तिको निजी जिन्दगीको पनि चर्चा हुन्छ हैन अनि त्यसले मान्छेलाई प्रेरणा पनि दिन्छ उमेर कति भयो भन्दा छक्क परे अस्ति भन्नुभएको थियो त्यो सन्दर्भ एकछिनमा आउला पनि फेरि 8 कक्षामा आजभन्दा 3-4 वर्ष अगाडि औपचारिक रूपमै त्यसरी नै तिनै नानीहरूसँग सँगै सहयात्री भएर सहपाठी भएर जाउँ जस्तो कसरी लाग्यो केले प्रेरणा दियो मलाई के लाग्छ भने मानिसले हामी सोच्छौँ नि कि एउटा चिज थाती राखेपछि त्यो फेरि गर्न सक्दैनौँ त्यो जहिले पनि गर्न सकिन्छ चाहना हुनुपर्छ भन्ने एउटा कुरा बताउन चाहन्थे र मेरो मनैदेखिको चाहना थियो त्यो कि म फेरि पनि आफ्नो पढाइलाई चाहिँ पूर्णता दिउँ होइन किनकि मैले यङ एजमा काम सुरु गरेको थिएँ जसरी चाहिँ मेरो विचारमा म आम नेपाली दिदीबहिनीहरू जस्तै नै हुँ कि कुनै बाध्यतावश आफ्नो चाहना लागेको कुरा अथवा पढाइ छोड्नुपर्ने हुन्छ त्यो मध्येमा म पनि थिएँ मेरो चाहिँ अब मेरो क्षेत्र चाहिँ एउटा चलचित्र क्षेत्र ग्ल्यामर्सको पढ्यो पपुलर भएँ त्यो बेग्लै कुरा हो तर तथापि मेरो त पढाइ त छुट्यो नि त यी आम नेपालीको दिदीबहिनीको हुने जीवनको घटना हो अनि त्यसलाई मैले पुरा गर्न खोजेँ र गरेँ र भयो पनि तपाईले यसलाई जति सहज रूपमा भन्नुभयो नि सुरुदेखि त तुस बाँकी थियो र कतिपयले तपाईलाई एक प्रकारले होच्याउनु पर्दा अथवा खाली शैक्षिक योग्यता केही पनि होइन होला सामान्यतया पढिसकेपछि भोलि तपाईँ अब 3-4 वर्षमा त मास्टर डिग्री पनि गर्नु होला अझै रहर लाग्यो भने पिएचडी गर्नु होला मलाई लाग्छ कि भने मान्छेले एक्सपिरियन्स हुन्छ नि मान्छेले पढेर गरेको अझ राम्रो हुन्छ जस्तो लाग्छ पढेर भन्दा मेरो आफ्नो अनुभवमा तर पढ्दा झन् राम्रो होइन शब्दको हिसाबले पनि धेरै शब्द थाहा हुन्छन् त्यही हो राम्रो हो त्यही भएर मैले चाहिँ योलाई अगाडि बढाएको हुँ त्यो एउटा तुसले पनि काम गरेको थियो होला क्या यो करिश्मा त यति मात्रै पढे कि एसएलसी पास नगरे कि 8 कक्षा यस्तो कुराहरू त्यस्तो कुरा त जहिले बिजाउँछ नि त बिजाउँछ अनि त्यही अनलाइन यो सुरु भयो नि जब यो हाम्रो यो प्रकारको मिडिया त्यसमा 1-2 वटामा आएपछि यो त मैले जिन्दगीभर खप्नु पर्ने भयो अब भन्ने अलिकति त लागेको हो तर वास्तवमा यसलाई मलाई धकालेको मुख्य कारण चाहिँ मेरो सब कन्सियस माइन्डमा मैले होल्ड गरेर राखेको जुन बच्चा थियो जो चाहिँ स्कुल जान्थ्यो त्यसलाई पर हटाएर मैले जुन अर्को जीवनमा पाइला राखेँ त्यो बच्चाले जहिले पनि मलाई पिछ्याइरह्यो भनौँ न त्यो प्रकारले हो मुख्य कारण चाहिँ त्यो नै हो तर पछि गएर यो विभिन्न मिडियाहरूले गर्दाखेरि सच्याउने एउटा मौका दिनुभयो उहाँहरूले त्यो कुरालाई उठाइदिनु भयो त्यस्तो लाग्छ स्कुल गएर 8 कक्षादेखि आज त अब 12 कक्षामा पुग्नु भयो अब 12 पुग्यो भनौँ न 12 मा पुग्यो यो 3-4 वर्ष यात्रा तपाईँ स्कुल गएको ती आफूभन्दा आफ्नो छोरीभन्दा सानो उमेरका छोरी नै 24-25 वर्ष पुगिसकेपछि त तपाईँ त के अरे 13-14 वर्षका नानीहरूदेखि लिएर अहिले 16-17 वर्षकासँग सङ्गत गर्नु परेको छ दौतरी हुनु परेको छ त्यो कसरी त्यो एकाकार भइयो त्यो अनुभूति सुनौ न त्यो यस्तो हुन्छ कुनै पनि कुरा असम्भव चाहिँ छैन के अनि जस्तो चाहिँ हामी सोच्छौँ नि कि म भन्दा सानोसँग मिल्न सक्दिनँ अथवा म भन्दा ठुलोसँग त्यस्तो हुँदैन एउटा पोइन्ट हामी ह्युमन हो नि त मान्छे त हो नि त हामी अनि त्यो मिलाउने प्रयास गरेँ पक्कै पनि सुरुको दिनहरूमा अलि अनौठो अनुभव रह्यो पढाइ भन्दा पनि पढाइ त मैले दिनदिनमा यहाँ त देखिसकेको थिएँ म्याथका केही क्वेसन र साइन्सका केही बाहेक होइन फर्मुला बाहेक बाँकी त मैले त जीवनमा भोगिसकेको थिएँ जुन 9-10मा पढिरहेको थिएँ होइन तर मेरो लागि चुनौती भनेको चाहिँ त्यो बच्चाहरूसँग एउटा दोस्ती बनाउनु अथवा उहाँहरूसँग बसेर त्यो समय बिताउनु अथवा यत्रो 4-5 वर्ष बिताउनु नै थियो जस्तो लाग्छ अनि त्यसमा मैले फेरि सुरुमा गाह्रो भए तापनि पछि गएर धेरै कुरा प्राप्त गरेँ
उहाँहरूको बचपना देखेँ होइन आफ्नो बचपना कस्तो थियो भनेर वास्तवमा मेरो बचपना भन्नुपर्दा चाहिँ त्यस्तो सामान्य बचपना थिएन नि त यङ एज 14 वर्षदेखि काम सुरु गरेँ एउटा चाहिँ नि महिलाले मात्रै हुर्काएको बच्चा थिएँ म होइन घरको पारिवारिक स्थिति पनि त्यस्तो राम्रो सबल थिएन भन्दा मेरो लागि चाहिँ नि त्यो अनुभव आफ्नो बचपना हेरेको जस्तो पनि लाग्यो एक प्रकारले गार्मेन्ट फ्याक्ट्रीमा काम गर्थेँ मम्मी 50 को बिदामा होइन भने पछाडि आर्थिक स्थिति राम्रो थिएन अनि त्यसले गर्दा मेरो त पारिवारिक पृष्ठभूमि चाहिँ मेरो आर्मीको हो मेरो बुवा मेजर होइसिन्थ्यो अहिले पनि उहाँले चाहिँ नि त्यो भत्ता आउँछ अहिले पनि सरकारले भत्ता व्यवस्था गरिदिएको छ होइन राम्रै सबल राम्रै पारिवारिक ब्याकग्राउन्ड भए तापनि त्यो विभिन्न परिस्थितिले गर्दा चाहिँ म सही ठाउँमा थिइनँ त्यो बेलामा आफ्नो बचपनमा सही सङ्गति सङ्गति सही थियो तर जस्तो यो फेरि यताउता कानुन महिलाप्रतिको अधिकारकै कुराहरू अलिकति ल्याउनु पर्ने हुन्छ मेरो मुवालाई त्यति बेला सबै कुरा थाहा पाएको भए आफ्नो अंश लिन सहज हुन्थ्यो होला ती चिजहरूले त्यो बेलामा समस्या गरायो उसलाई बिचारा 6-7 वर्ष दौडिनु पर्यो 8-10 हामी झन्डै तरुनी भयौँ उहाँले जब आफ्नो चाहिँ नि अधिकार प्राप्त गर्नुभयो या आफ्नो चाहिँ नि जग्गा जमिन प्राप्त गर्नुभयो आफ्नो घर बनाउनु भयो तबसम्म नि त्यो भन्न खोजेको मैले फेरि पनि त्यो स्कुलमा फर्क्यौँ स्कुलमा पहिलो दिन 8 कक्षामा जाँदा 44 वर्षको उमेरमा उमेर प्लस माइनस होला तर त्यो 44-45 वर्षको उमेरमा बेलामा हजुर तपाईँ सुरुमा म पढ्छु भनेर त्यो लामा शिक्षक प्रिन्सिपल हुनुहुन्थ्यो हैन वन्दन लामा सर हजुर उहाँ गएकोमा उहाँको प्रतिक्रिया के थियो तपाईले एक दुई दिन आउने होला फेरि छोड्ने होला त्यो त्यसलाई अलि सादृश्य गर्नु न मैले चाहिँ गोविन्द राई कोरियोग्राफर्स मेरो साथीको नाम लिन चाहन्छु उहाँलाई मैले इच्छा व्यक्त गरेको थिएँ पहिला त मैले मेरो बहिनीलाई भने बहिनीले चाहिँ 2-4 वटा यो क्लासेसहरू जहाँ चाहिँ नि पढ्न सकिन्छ बुझ्नुभयो अनि मेरो नाम बुनु हो अनि उहाँले बुनु यो सम्भव होला र तिमी त्यहाँ जान सक्छौ के होला मानिसहरूले हेर्लान् यताउता भने पछाडि मैले गोविन्द साथीलाई त्यो राख्दाखेरि अनि मिस्टर लामा र सुप्रिया म्यामलाई हामी पहिलादेखि चिन्थ्यौँ मैले कुरा राखेँ उहाँलाई त्यो गर्दा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले यही तपाईँले गरेको प्रश्न गर्नु 2-4 दिन आएर छोड्ने हो कि अथवा साँच्ची नै इच्छा राख्नु भयो हो त र किन जरुरी हैन अनि त्यो भन्दा चाहिँ उहाँले ठिक छ नि त म 4 जना टिचरहरू राखिदिन्छु 3-4 महिना क्लासमा नगइकन बाहिर पढ्नुस् म इभिनिङमा 4 बजे स्कुल छुटेपछि उहाँहरूका जाने गर्थेँ र उहाँहरूले मलाई पढाउनुहुन्थ्यो अनि म थ्याङ्क यू भन्छु उहाँहरूलाई अहिले किन भन्दाखेरि त्यो उहाँहरूको अफ टाइम भएर हुँदो रहेछ कि बिहानदेखि पढाइरहेको हुन्छ अनि 4 बजी त उहाँहरूको अफ टाइम हो नि त छुट्टी भइसक्यो नि त्यसपछि पनि उहाँहरूले मलाई त्यो अटेन्सन दिएर पढाउनु भयो अनि हामी बिच कुनै आर्थिक कुराकानी नै भएको थिएन हैन म अहिले बुझेँ पछि गएर बुझेँ कुरा र त्यसपछि अनि 8 क्लासमा मैले अनि क्लासमा जाने अनि आर्ट गरेँ भनौँ न अलिकति तयारी गरे पछाडि किनभने म जुन बेलामा स्कुल छोडेँ त्यो बेलामा म अर्कै एउटा परिस्थिति राजनीतिदेखि लिएर 7 मा छोडेको थिएँ 7 को पनि मैले एक्जाम दिए हो अनि अब त्यो बेलाको परिवेश राजनीतिक परिस्थिति त्यो करिकुलमहरू सबै कुरा नै भिन्न थियो अहिले आएर मैले आफूलाई अपग्रेड गर्नको निमित्त ती सबै कुरामा जानकार हुनु पर्थ्यो तर थिए किन भन्दाखेरि हेरेर त आइरहेको छु नि त म के भइरहेको छ भनेर कमसेकम 7 वटा प्रदेश अहिले भयो भन्ने त मैले हेरिरहेको छु नि त हैन भने पछाडि त्यो बेलाको अञ्चल त्यो बेलाको के व्यवस्थाहरू त्यो चाहिँ सबै त्यो बेलामा थियो नि अहिले छैन अहिले त हाम्रो राष्ट्रगान पनि परिवर्तन भएको छ त्यो दुवै अवस्थालाई अलिकति अपग्रेड गर्न 3-4 महिना लिए मैले त्यो कुलिङ पिरियड थियो हजुर अनि कक्षामा गएपछि चाहिँ त्यो चुनौती चाहिँ त्यही अब साथीहरूले ग्राभिटी महसुस गर्नुभयो अलिकति गरौँपन लाग्यो उहाँहरूलाई अब एउटा टिचर भन्दा पनि ठुलो एजको मानिस आएर अगाडि बेन्चमा बसेर पढ्न आएको त्यो पनि करिश्मा मानन्दर सिनेमामा हेरिरहेछ दिनदिनै न्युजमा आइरहेको हुन्छ है अनि त्यो 2-4 दिन भयो त्यस्तो मलाई उहाँहरूसँग उहाँहरूलाई मसँग भयो एक त टिचरहरूसँग नजिक म हैन अब बच्चाहरूको अलि त्यस्तै एउटा मनोसाइकोलोजी हुन्छ नि त बच्चाहरूको अनि त्यो किसिमको थियो अनि पछि बिस्तारै म उहाँहरूको साथी बन्न पुगेँ र हामी वास्तवमा पछिसम्म एकदम धेरै राम्रो साथी हुन पुग्यौँ पछि चाहिँ अहिले पनि हजुर आउजाउ भेटघाट हुन्छ अहिले आउजाउ त भएको छैन अब हामी यो बन्दले गर्दाखेरि भयो यो धेरै भएको छैन नि इट्स बिन अ इयर अनि अब 6-7 महिना अगाडिसम्म त थियो अहिले चाहिँ यो हामी फेसबुकमा छौँ
सोशल मिडिया। सम्बोधन चाहिँ के हुन्छ एकअर्कामा? उहाँले म्याम भन्नुहुन्छ, म चाहिँ नामले नै बोलाउँछु। त्यो उमेरको फरक अनि त्यो सार्वजनिक सामाजिक प्रतिष्ठाको फरक त्यसले धेरै ठुलो फरक पारेको छैन? त्यसले धेरै ठुलो फरक पारेन। त्यो यस्तो हुँदो रहेछ, दूरीहरू आफूले नै कम गर्ने हो। यो भन्छौँ नि हामी विभिन्न ठाउँमा दूरी थियो, उहाँको पोजिसनले मलाई बोल्न दिएन अथवा यो त्यो भन्छौँ नि, त्यो दूरीहरू त्यो खाल्डोहरूलाई पुर्नुपर्छ जस्तो लाग्छ। अझ हाम्रो मुलुकमा त धेरै खाल्डोहरू पुर्न बाँकी छ, दूरीहरू कम गर्नु छ। भौतिक खाल्डो पनि मानसिक खाल्डो। हजुर। एसएलसी अथवा एसईई को परीक्षा र त्यसको उत्तीर्ण सफल उत्तीर्णको अनुभूति चाहिँ? अब पास हुन्छु भन्ने त थाहा थियो होइन, तर त्यो चुनौती त फेरि अर्को स्कुलमा जाने, फेरि नयाँ अर्को 10जना मान्छेसँग फेरि मैले चाहिँ उ गर्नुपर्छ भन्ने त्यो नै थियो। जस्तो 8 क्लासको मैले ग्यालेक्सीबाट दिएको थिएँ, 8को एक्जाम चाहिँ। अनि मैले गीता म्यामलाई फोन गरेर आफै कुरा गरेर म्याम म त्यहाँ जाँदैछु, अनि टिचरले मलाई क्लासैसम्म छोडेर आउनुभयो त्यो बेलामा चाहिँ, वन्दन लामा सरले। किनभने म सहज महसुस गरिरहेको थिएन, किन त्यो बेला मिक्स गरेर पनि राख्ने रहेछ स्टुडेन्ट, अनि सबै स्टुडेन्टले हेर्दा चाहिँ मेरो ध्यान चाहिँ त्यहाँ केन्द्रित हुन सकिरहेको थियो। मिडियाहरूले पनि फलो गरिरहेको थियो। हजुर। अनि त्यसले चाहिँ अलिकति अप्ठ्यारो असहज चाहिँ त्यो चिजले मात्रै भइरहेको थियो मलाई। त्यो चाहिँ त्यहाँको स्टाफहरू जस्तो मैले विजय मेमोरियलबाट दिएपछि त्यहाँ चाहिँ सरहरूले मलाई त्यो कुराको लागि धेरै नै मद्दत गर्नुभयो। त्यो कुराको लागि चाहिँ तहगत अध्ययनको सोपान चाहिँ कहाँसम्म पुग्छ? अब त्यो मैले चाहिँ यसलाई अब जबसम्म मेरो जीवन रहन्छ भनौँ न, जीवन त अनिश्चित छ हेर्नुहोस् कस्तो अहिले यो रोगले गर्दा पनि झनै यो कुरा प्रष्ट हुन गयो। यो 2-4 महिना मैले धेरै मानिसहरूलाई गुमाएँ पनि आफ्नो जीवनबाट, धेरै निकटको। त्यसले गर्दा पनि जीवन त ओहो भनेर अझै बुझ्ने क्रम भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब जबसम्म रहन्छु तबसम्म सिक्ने क्रम त रहि नै रहन्छ, फेरि क्लास पनि गइ नै रहन्छु। क्लास त औपचारिक रूपमा अब अहिले 12, 1 वर्ष पछाडि ब्याचलर, किनभने तपाईँको आत्मविश्वासले दृढताले असफल भन्ने कुरा हुँदैन होला। त्यो आत्मविश्वास त छ नि। अनि त्यस पछाडि 3 वर्षमा ब्याचलर, 4 वर्ष पढ्नु हो भने 4 वर्ष, अनि मास्टर्स। अब 5 वर्षमा त ब्याचलर 4 इयर्स लाग्छ नि त अहिले त। त्यही त, त्यो 4 वर्ष अनि मास्टर्स। अब 10 वर्ष त बाँचिएला नि है, किन नबाँच्नु यो भनिरह। तर जीवन त असाध्यै अनिश्चित छ। त्यसपछि मास्टर्स गरेर पनि विश्राम नलिने, केही न केही त सिक्ने। यस्तो हुन्छ मान्छेको कहिले पनि, मलाई के लाग्छ भने मानिसले जब सोच्छ कि उसले सिक्ने कुरा सक्यो भने चाहिँ त्यो हुँदै हुँदैन, असम्भव। हामीले त कति कुराहरू पहिल्याउन बाँकी छ, ढुङ्गे युगदेखि आजसम्म अझै कति पहिल्याउन बाँकी छ होला क्या। हामी त अझै केही पनि थाहा छैन जस्तो लाग्छ नि। मास्टर्स गरे मान्छेलाई नि धेरै कुरा थाहा नहुन सक्छ। अहिले त जहाँसुकै मास्टर्स गरेका हुन्छन् नि। हजुर। हाम्रो AP1 को लगभग 80% स्टाफले मास्टर्स गरे। त्यही त, त्यो त मास्टर्स PhD। औपचारिक रूपमा यसरी तपाईँको यो 4 वर्षे यो समयको स्कुल गई र अगाडिको जीवन दृष्टिमा तात्विक रूपमा के फरक, के बदलाव आयो? कस्तो अगाडिको? आफूले जीवनमा हेर्ने, आफूले पहिलाको र अहिलेकोमा खास फरक छैन। पक्कै पनि ममा केही शब्दहरू बढी आयो होलान्, यो किताबी ज्ञान भयो नि त। भाषाको हिसाबले पनि अङ्ग्रेजी पनि छ, अङ्ग्रेजीका 2-4वटा शब्द अरू थाहा पाएँ होला। नेपाली वास्तवमै गाह्रो छ। वास्तवमै नेपाली तपाईँले अहिले जसरी अभिव्यक्त गरिरहनु भएको छ, मैले तपाईँलाई सामान्यतया यसअगाडि 1-2वटा तपाईँको अन्तर्वार्ता नगरे भए मलाई सरल रूपमा प्रस्तुत हुन बडा सकस हुन्छ। मेरो जीवनशैली नै एकदमै अलि क्लिष्ट, दुर्बोध्य, अबोधगम्य, लेखाइ पनि, बोलाइ पनि, पढाइ पनि, अन्तर्वार्ता त्यस्तै भएका कारणले तपाईँसँग सकस होला कि भन्ने ठानेको तपाईँ त मभन्दा पनि सुललित ढङ्गबाट बडा वाकपटु, वाक चातुर्य रूपमा बोलिरहनु भएको छ। त्यस्तो होइन, वास्तवमा मलाई एकदम असाध्यै मनपर्छ। फेरि मेरो नेपाली टिचरहरूसँग असाध्यै निकटता रहन्छ। म के लेखेर देखाउने पनि गर्छु होइन। मलाई सिक्ने एकदम ठुलो रहर छ, र उहाँले मलाई जुन चाहिँ छ नि डिक्सनरी त्यो रेकमेन्ड गर्नुभएको छ, यसमा चाहिँ अति धेरै शुद्ध छ भनेर। एनिवे यो त नेपालीमा त हामी शुद्ध हुनै सक्दैन, त्यसमा कुरै छैन। त्यति धेरै गाह्रो छ। जनजीवनमा मैले आफूले व्यवहारमा मैले यो सब चिजहरूलाई बिताइरहेको थिएँ। अहिले आएर अब किताबमा त्यही भाषिक रूपमा पढेँ भनौँ न, त्यति नै फरक हो। खासै केही अझ मैले भोगेको जीवनमा कति त अझसम्म पढ्ने त्यो लेभलै आएको छैन, त्यस्तो छ। अब अलिकति उमेरको कुरा गरौँ। उमेरको कुरा चाहिँ चट्याङ मास्टरसँगको करिब 1 महिना अगाडिको श्रृङ्खलामा पनि काफी रूपमा चर्चा भएको थियो। एजिङ नेपालको
ग्रुपको संस्थापक पनि हुनुहुन्छ। हजुर। कति वर्ष पुग्यो? मैले अस्ति भनेको थिएँ 48 1972 को म वास्तवमा त्यो उमेर म खासमा हामी सबै जस्तै नि उमेर याद राख्न चाहन्न, एउटा सर्टेन एज पछाडि त्यस्तो लाग्छ मलाई। सबै मानिसको स्वभाव हो त्यो चाहिँ, म पनि चाहन्न थिएँ। तर यो अस्ति चाहिँ अब शरीर हो फेरि, अनि डक्टरको त्यो चेकअप गराउँदा चाहिँ त्यहाँ चाहिँ 48 भन्दा म आफै एकछिन छक परेँ क्या, ओहो 48 भइएछ अब त भनेर नि। अब त्यसले फेरि हामी जे महसुस गर्छौँ हाम्रो व्यक्तित्वमा अलि प्रभाव त त्यसको आउँछ नि फेरि। त्यसले जिम्मेवारी बोध, परिपक्वता अथवा बुढियौली के लाग्यो? बुढियौली पनि जिम्मेवारी नै जस्तो लाग्छ। बुढियौली भने नै जिम्मेवारी हो फेरि। अहिले जस्तो कि विनोदजी घरमा हुनुहुन्न, म माथिबाट तल ओर्लिँदा म अनि गाडीमा आएर अघि मैले सोचेँ कराउँदै यसो गर है उसो गर्दै यहाँ गर है ऊ गर, घरको सबभन्दा ठुलो त म रहेछ होइन। गाडीमा बसेपछि ओ किन कराएको तिमी, युआर गेटिङ म्याच्योर्ड हुन्छ नि, अब तिमी सबलाई सम्झाउन थालेछौ भने जस्तो नि। त्यो व्यवहारमा नै आउँछ। त्यो सोच्नुहोस् नसोच्नुहोस् व्यवहारमा आउँछ तपाईँ, किनभने तपाईँले गर्नै पर्ने हुन्छ नि त। अनि यो हामी कहिलेकाहीँ हाँसोको रूपमा साथीभाइसँग गर्ने गर्छु आजकल म। अब मेरो साथीभाइ 1-2जना चाहिँ ग्रान्ड मदर पनि भइसक्नु भयो, हजुर उहाँ पनि भइसक्नु भयो है। मेरो छोरीको चाहिँ विवाह गरेको छैन। अनि मलाई कस्तो लाग्छ भने ओ माई गॉड, हामी यस्तो फेजहरूलाई, यस्तो चाहिँ परिस्थितिहरूलाई, म जतिसुकै यङ बन्छु स्कर्ट लाउँछु भने यो परिस्थितिहरूलाई चाहिँ सामना गर्दै गर्दै र स्वीकार गर्दै है, मन परे पनि नपरे पनि। अनि त्यसले फेरि कस्तो लाग्थ्यो भने पहिला चाहिँ तपाईँलाई मन पर्दैन होला जस्तो लाग्थ्यो नि, तर मन पर्न थाल्छ। त्यस्तो हुँदो रहेछ फेरि। जस्तो पहिला सानोमा, अहिले मैले कबुलाई सोधेँ बेबी म बच्चा पाउँदिनँ भन्छ पनि होइन, तर पछि सबभन्दा बढी उसलाई पनि बच्चा मनपर्ने हुन थाल्छ। त्यस्तै भयो मेरो पनि। त्यसपछि फेरि म छोरी ठुलो भयो, अब त्यसलाई स्वीकारेँ, छोरीको भोलि विवाह हुन्छ। मानिसको सबै मानिसको जीवनको चाहिँ चरण चाहिँ त्यही नै हुँदो रहेछ। अनि मन पनि पर्छ त्यो। बडा महत्त्वपूर्ण कुरा हो स्वीकारोक्ति। वर्तमानको स्वीकारोक्ति जसले स्वीकार गर्दैन त्यो खुसी हुँदैन, त्यो सुखी हुँदैन। स्वीकार हुन्छ, मन पर्छ, जोसुकैलाई हुन्छ जस्तो लाग्छ मलाई त। खोइ मलाई त मन परिरहेछ मलाई त। जस्तो मलाई इच्छा हुन्छ नि कि म आफै चाहेर कबुको विवाह गरौँ, आफै सहभागी हौँ, यस्तो प्रकारले गरौँ, अथवा त्यो जसको पनि चाहना हुन्छ, जो आमाको पनि चाहना हुन्छ जस्तो लाग्छ मलाई त। हजुर। मेरो चाहिँ अझै प्रश्न केमा थियो भने जस्तो यो उमेर भनेको एउटा परिपक्वताको धोतक हो भन्ने स्वीकारोक्ति सबै मान्छेलाई हुन्छ त? मान्छेले त उमेर ढाँट्न चाहन्छ, म कम उमेरको हुँ भन्ने ठान्न थाल्छ। कपाल पनि सेतो भयो भने पनि त्यसलाई तिल चामल भयो, त्यो एउटा चाँदी जस्तो फुल्यो भन्ने नस्वीकारेर त्यसलाई फेरि रङ्ग्याउने। होइन, त्यो रङ्ग्याएको अर्थ यो हुँदैन कि नस्वीकारेको भन्ने हुँदैन। के हुन्छ भन्दाखेरि तपाईँ राम्रो देखिन चाहनुहुन्छ। बुढौली त यसै पनि नराम्रो चिज हो नि, बुढौली त नराम्रो देखिने चिज हो। जति स्वीकार्य त भए तापनि तपाईँको मुखमा त नराम्रो भएको हेर्न मन लाग्दैन, अथवा तपाईँ मर्नुहुन्छ एक दिन भनेर कसैलाई पनि मन लाग्दैन नि। अब जस्तो आध्यात्मिक कुरा गर्ने हो भने हामी सोचौँला ल मेरो मरण पनि उत्सव हो, अथवा चाहिँ म मर्दाखेरि आनन्द लिन चाहन्छु, यो पनि एउटा असाध्य आनन्द दिने चिजको रूपमा लिन चाहन्छु भनेर तपाईँ जति मेडिटेसन गरे पनि मृत्यु त आखिर मृत्यु हो नि। यो संसारबाट तपाईँ जाँदै हुनुहुन्छ, युआर लुजिङ। त्यो त गुमाउने कुरा भयो नि त। त्यही भएर चाहिँ कसलाई स्वीकार्य हुन्छ? तर त्यसमा के नराम्रो छ? यदि कसैले आफ्नो तिल चामल भएको कपाललाई कालो बनाएर राम्रो हो म भनेर महसुस गर्न चाहन्छ भने भन्ने लाग्छ है मलाई चाहिँ। फेरि त्यो अनुहारमा भएको चाउरीलाई त त्यो त अनुभवको पोका, समयका छिनाले अनुहारका डोबहरूमा बसिलाले हाने जस्तो त्यो अनुभूतिको पोको हो नि त। त्यसलाई कुरूपता भन्दा पनि सुन्दरताका रूपमा व्याख्या गरियो भने पो आत्मरक्षा मात्रै होइन, स्वयं त सुखाए पनि हुन्छ। आई नो, तर व्याख्या गर्नेले त्यो व्याख्या गरिदिएन नि त। यहाँनिर बुढ्यौली अथवा यो चिजलाई राम्रो व्याख्या गर्दा भए यो मानसिकता त्यो मानिसको किन हुन्थ्यो होला र? ऊ किन चाहिँ नि बुढ्यौली भएर चाहिँ सरी फिल किन गर्थ्यो, ग्लानी महसुस किन गर्थ्यो भन्नुहोस् त तपाईँ? ऊ त खुसी हुन्थ्यो होला नि। तर त्यसलाई त्यसरी नै व्याख्या गर्दैछ नि त पहिलादेखि, सुरुदेखि नै होइन। बुढो भन्ने नराम्रो कुरा हो, त्यसो उल्टो हुनु भयो नि त, रिभर्स। पहिला बच्चा हुँदा चाहिँ नराम्रो, यो नराम्रो हो भनेर व्याख्या गरे भए त्यो नराम्रो हुन्थ्यो होला। बुढो भएपछि त्यसलाई राम्रो भनेर व्याख्या गर्दा भए राम्रो हुन्थ्यो होला नि त। तर त्यसो गरेको छैन नि त, त्यो नराम्रै भनेको छ। र त्यो नराम्रोलाई कसैले छुपाउन खोज्छ भने के नराम्रो भयो त? कति कुराहरू बिहाइन्ड द कर्टन राम्रो हुन्छ। हामीले समाजमा पनि त्यस्तै बनाएको छौँ नि त। कति चालचलन, आफ्ना सम्बन्धहरू बिहाइन्ड द कर्टन झनै राम्रो हुन्छ, पर्दा पछाडि झनै राम्रो हुन्छ भनेर सोचेका छौँ। त्यस्तो हो नि त।
यो अनन्त व्याख्या हो, स्कुल अफ थट हो, जसरी पनि व्याख्या गर्न जसरी नै सकियो। व्याख्या गर्न सकिन्छ। र अहिले चाहिँ यसो नभनौँ कि यदि कोही तरुण बन्ने र राम्रो महसुस गर्न खोज्छ भने त त्यसमा उसको गल्ती छैन जस्तो लाग्छ मलाई त। चट्याङ मास्टरकै शब्दमा भन्ने हो भने तपाईँ 60-70 वर्ष पुग्नुभयो तर देखिन चाहिँ 36-40 वर्षको जस्तो देखिन चाहनुहुन्छ भनेको त्यसलाई उदाहरणका रूपमा तपाईँ पिएचडी पास गर्नुभएको छ अनि देखिन चाहिँ 8 कक्षा जस्तो मात्रै पढ्ने देखिनु राम्रो हो त, शोभा दिने हो त? त्यो तुलनै गर्न मिल्दैन, त्यो दुईटा गलत चिजको तुलना भयो। अब त्यो कहाँ त्यो ज्ञान लिने कुरा र देखिने कुरामा फरक हुन्छ नि त। त्यो त एउटा शरीर भयो, शरीर र ज्ञान दुई फरक कुरा भयो। हामी सबै कुरालाई एउटै बास्केटमा हालेर तुलना गर्न थाल्यो भने चाहिँ त्यो मिल्दैन जस्तो लाग्छ है मेरो। तर फेरि आफ्नो धारणा हो है, उहाँको विचारमा त्यो सही होला फेरि। तर स्वीकारोक्ति चाहिँ हुनु पर्यो। स्वीकार त सबै मानिसलाई हुन्छ, सबैलाई आत्मबोध हुन्छ कि म कस्तो देखिन्छु, म कति एजको भएँ, आफूलाई हामी फटा बोल्न सक्दैनौँ नि त, होइन र? त्यही कारण थाहा हुन्छ हामीलाई अरूले जे भने तापनि राम्रो देखिनुहुन्छ, गुड देखिनुहुन्छ अथवा यताउता थाहा हुन्छ आफूलाई, मलाई त थाहा हुन्छ। फुर्क्याउनु भन्यो भनेर होइन, मेबी आई लुक गुड तर उहाँले भने जति पनि होइन भन्ने चाहिँ थाहा हुन्छ मलाई। उमेर काट्नु भनेको चाहिँ फगत बसन्त र शिशिरहरू मात्रै काट्नु हो कि त्यसले चाहिँ अघि जस्तो भन्नुभयो नि तपाईँ घरबाट निस्किने बेलामा कारमा छिर्ने बेलामा सोच्नुभयो कि म किन कराउँदै अर्कालाई अराउँदै, होइन? अभिभावकको त्यो म त परिपक्व भएछु है भन्ने लाग्यो नि। हजुर हो, त्यस्तो कुरा के फरक आउँदो रहेछ जस्तो लाग्छ? अब हरेक कुराले फरक। जस्तो तपाईँ 16 वर्षको एउटा केटी अथवा एउटा युवक र तपाईँ 25 वर्षको महिला अथवा चाहिँ 40 वर्षको महिलामा स्वतः फरक देख्नुहुन्छ। त्यो उसको व्यवहारले पनि देखाउँछ, सबै कुराले देखाउँछ। त्यही हो। अब यहाँ धेरै व्याख्या के गरिराखौँ म, व्यवहार फरक हुन्छ उसको। जस्तो म 16 वर्ष हुँदा त्यो अघि जुन बिरालो मैले टिपेर ल्याएँ त्यसलाई ल्याउँदैन थिएँ। अहिले अब 25ले ल्याउँथ्यो कि ल्याउँदैन थाहा थिएन, मैले ल्याएँ नि त। चाहिँ संसारप्रतिको माया, हेर्ने दृष्टिकोण, सबैको भोग समान, यो अनेक कुराहरूको बढ्दै जान्छ के त्यो भावना। अनि यहाँनिर अर्को कुरा मलाई अलिकति थप्छु के भन्दाखेरि बुढो भएपछि हामी चाहिँ परेशान हुने, अलिक एन्जाइटी, अथवा त सुन्छौँ नि हामी विभिन्न किसिमको डिप्रेसन, यो किन हुन्छ रहेछ भने सेन्सिटिभ हुन्छ मान्छे, अलिक बढी हरेक कुरालाई महसुस गर्ने हुन्छ, संवेदनशील हुन्छ, हरेक कुरालाई अलिक बढी नै महसुस गर्ने चाहिँदो भन्दा। अब त्यस्तै 16 वर्षको केटीले महसुस गर्दैन, तर यो एजमा हुन्छ। अनि त्यति बेला हामीले कुन कुरालाई कतिसम्म महसुस गर्ने चाहिँ थाहा पाउनुपर्छ। यसलाई यतिसम्म चाहिँ महसुस गरे हुन्छ, यति दे हुन्छ, यसलाई चाहिँदो भन्दा बढी सोच्नु पर्दैन। सोध्छन् के बढी मान्छे, जरुरी छैन। उदाहरणकै लागि जस्तो पानी पर्यो भने तपाईँ 15-16 वर्षको उमेरको हुनुहुन्छ भने त्यो पानी पर्यो भने रुज्न मन लाग्छ नि त। हजुर, रुम्न मन लाग्छ, भिज्न मन लाग्छ, पानीसँगै रमाउन मन लाग्छ। तर तपाईँ 30-40 कट्नुभयो भने पानी पर्यो भने यो त रुगा लाग्छ, हाछिउ लाग्छ, यसबाट त ओतिनुपर्छ है, पानीमा त भिज्नु हुँदैन। त्यो म त अहिले पनि त्यो पानीमा रुज्न रमाउँछु, किनभने यहाँनिर फेरि यो कुरा आउँछ त्यो अघि चट्याङ मास्टर। ठिक छ। त्यो के छ भन्दाखेरि तपाईँ हरेक मानिसभित्र बुढो हुन्छ एउटा बच्चा रहन्छ, ऊभित्र बच्चा रहन्छ। त्यो बच्चा जहिले टाइममा निक्लिन्छ क्या, र त्यसलाई निस्किनु देऊ। पानी त जसलाई नि मनपर्छ, फुल कसलाई मन पर्दैन, बादल लागेको आकाश कसलाई मन पर्दैन, सधैँ नराम्रो त हुँदैन नि। प्रकृति कसलाई मन पर्दैन। एउटा 40 वर्षको मानिसलाई पनि सबै त्यो छोरोलाई पनि मनपर्ने चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ। तर कसले अभिव्यक्त सायद 60 वर्षकोले झ्यालबाट हेरेर पानी पर्यो भनेर सोच्ला, अनि 16 वर्षले गएर पानीमा छमछम नाच्ला। त्यो फरक, अभिव्यक्ति फरक छ। हो, तपाईँ ठिक भन्नुभयो। अभिव्यक्ति, सङ्कुचन पनि, जिम्मेवारी पनि। अब मान्छेले ठान्छ नि त म त हजुरबा भइसकेँ अथवा बुवा भइसकेँ, काका भइसकेँ, ठुलो बुवा भइसकेँ, केटाकेटी जस्तो उटपटाङ कहाँ गर्नुहुन्छ। भित्र अन्तस्करणमा चाहिँ त्यो कुरा छ। तर उसको मन चाहिँ चञ्चलै हुन्छ, उसको मनले त्यही भनिरहेको हुन्छ कि पानी परेछ, राम्रो, कस्तो राम्रो भनिरहेको हुन्छ। त्यो कुरा त कहिलेकाहीँ उजागर हुन्छ नि मादकतामा, होइन? उजागर कहिलेकाहीँ हुन्छ। अब हामीले गर्दा अझै फनी नदेखिएला, कहिलेकाहीँ मैले यस्तो वृद्ध मानिसहरूले त्यस्तो अभिव्यक्ति गरेको देखेको छु, अनि मलाई असाध्यै रमाइलो पनि लाग्छ, त्यो देखेर रमाइलो लाग्छ। नत्र भने तपाईँको विवाहमा, उत्सवमा, पूजामा, बिहेमा, भोजमा, पार्टीमा, वनभोजमा, कतै यात्रामा जाँदा त त्यो मान्छे त्यस्तै रहँदैन नि त।
ऊ त फर्किन्छ त्यो बालापनमा, ऊ जेमा सबभन्दा रमाउँथ्यो त्यतापट्टि फर्किन्छ नि। फर्किन्छ त्यस्तो कमै। किनभने मैले नोटिस गरेँ विनोदजी एउटा पार्टीमा जानुभएको थियो एकचोटि, त्यहाँ के भइरहेको थियो भने ऊ यति उफ्रिकन एकदमै यताबाट उताबाट हि वाज सो एक्साइटेड, यता र उता, अनि कस्तो बच्चा जस्तो त्यस्तो महसुस भएको थियो मलाई। भनेपछि उसले त्यस्तो परिवेश त्यहाँ पाए नि त होइन, यता हेर्दा नि साथी उता हेर्दा नि उनीहरूको तालु खुइलोस् कि भुँडी ठुलो होस् त्योसँग उसलाई सरोकार भएन, उसले त्यही साथीहरू त्यही दिन भेटाए नि, त्यस्तो हुन्छ। त्यही कारण त्यस्तो देखिन्छ नदेखिने होइन। म पनि सायद मेरो साथीहरू स्कुलको साथीहरूलाई भेट्यो भने त्यस्तै हुन्छ होला, यो अहिलेको स्कुलको साथी होइन कि पहिलाको। हजुर यो पनि प्रसङ्ग ल्याउँदिन थिएँ अघि जस्तो सासुआमाको कुरा आयो नि, विनोदजी र तपाईँको 2-3 खेप प्रसङ्ग आइसकेपछि कतिपय गोसिपका रूपमा, कतिपय अतिरञ्जनाका रूपमा, कतिपय एउटै छतमुनि 20 वर्ष उमेर फरकका एउटा एलिट परिवारको र एउटा चाहिँ निम्न मध्यम परिवारका यी दुईटा पात्र रहन सक्छन् कि सक्दैनन् भन्ने सन्देहको प्रश्नले तपाईँलाई आजकल मात्रै घोच्न छोडेको छ। आजकल मात्रै, यो केही वर्ष मात्रै भयो। यो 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 यस्तो घोचाइलाई तपाईँहरूले पनि प्रश्रय दिएको हो कि अथवा किन यस्तो भएको? लामो समय तपाईँ अमेरिका पनि बस्नुभयो, भलै त्यो भित्रको अन्तरको कुरा चाहिँ खर्च पठाउने। विनोदजी र मेरो सम्बन्धमा चाहिँ उहाँको फ्यामिलीले बिचमा उहाँहरूको केही सरोकार नै छैन। हामीले आफ्नो जीवन चाहिँ आफै दुईजनाको आफ्नै हिसाबले बितायौँ। हाम्रो सम्बन्धको गार्जियन हामी आफै थियौँ, अभिभावक उहाँहरू हुनुहुन्थेन। किनभने उहाँहरू बेलायतमै बस्नुहुन्थ्यो, गेस्ट जस्तो आउनुहुन्थ्यो, 2-4 दिन त रमाइलै हुन्छ जोसँग नि, त्यसरी बस्नुहुन्थ्यो, पूजाआजा सक्नुहुन्थ्यो, फर्किनुहुन्थ्यो। वास्तवमा विनोदजी र म नै हामी अभिभावक हो हाम्रो आफ्नो सम्बन्धको चाहिँ। त्यसमा फेरि उतार चढावहरू सम्बन्धमा धेरै आउँदो रहेछ र अन्ततगत हामीले के बुझ्यौँ भने यदि दुईटा असल मान्छे हौँ होइन र सबैको भलो चिताउँछौँ परिवारको भने हामी साथ रहनु जस्तो ठुलो अरू विकल्प छैन। त्यो नै हामीले गऱ्यौँ र अहिले हामी खुसी पनि छौँ। किनभने जीवनमा एउटा साथी हुन चाहिँ जरुरी हुन्छ कि, एउटा साथ नजिकको जसले तिमीलाई असाध्यै धेरै बुझोस् र कुनै शर्त बिना तिमीलाई जे गर्न पनि तयार होस्, त्यस्तो चाहिँ हुनुपर्छ र विनोदजी हुनुहुन्छ त्यो, र म पनि छु उहाँको लागि त्यो चाहिँ। रविन्द्रनाथ ठाकुरले भनेका छन् विवाहका विषयमा कि दुईटा सङ्गतिपूर्ण पात्रहरू बीचको सम्मिलन यदि त्यो विश्वासमा आधारित, यदि त्यो समझमा आधारित समान खालको विश्वदृष्टि समाज दृष्टि भएका पात्र छन् भने त्यो चाहिँ बन्धन होइन क्या, त्यो चाहिँ उन्मुक्ति हो। अनि त्यो दिनु पनि पर्छ। हामी के सोच्छौँ भने एकअर्कालाई बाँधेर राख्न चाहन्छौँ, त्यस्तो हुँदैन। जति फ्री भयो नि, जति एकअर्कालाई फुकुवा गर्न सक्यो त्यति त्यो प्रगट हुन्छ जस्तो लाग्छ। यत्रो बिताएपछि मेरो अनुभव चाहिँ अहिले आएर यो भएको छ। होला बिचमा चाहिँ यो होइन कि विनोदजीलाई नि कता पनि केही पनि भएन डिस्टर्ब अथवा कोही मन परेन, त्यस्तो पनि भएन होला। मलाई पनि मानिसको जीवन हुन्छ, तर के भन्दाखेरि महत्त्वपूर्ण के हो त, तिमीले गर्नुपर्ने के हो त? विवाह भनेको त एउटा यो त कन्स्टिट्युसन हो नि त, यो त एउटा चाहिँ नि कमिटमेन्ट हो नि त होइन, यो एउटा इन्स्टिट्युसन हो नि त होइन त। यसलाई त हामी सम्मानजनक फेरि त्यो पनि के, जहाँ चाहिँ नि यति धेरै मानिस हामीसँग बाँधिएका हुन्छ, श्रीमान र श्रीमती मात्रै होइन नि, हामीले जन्माएका सन्तति, हामीभन्दा अगाडिका सन्तति जति पनि अभिभावक छन् त्यो सबै त्यो विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो लाग्छ र पछि गएर त्यसले यति राम्रो परिणाम दिन्छ। बुढेसकालमा भनौँ न, अब सायद बाँच्यो भने अबको 20 वर्षमा मलाई कति आनन्द आउँछ होला होइन, त्यस्तो लाग्छ मलाई। आजको 20 वर्षमा मैले खाली महसुस गर्न नपरोस् र त्यो पट्यार लाग्दो बोरिङ बिरामी हुन्छ होला झन् त्यो बेलामा, त्यस्तो नहोस्। र मेरो सुझाव यो मनैदेखि जो पनि मैले यस्तो त भन्न चाहन्न कि जसले छुट्टिनु भएको छ आफ्नो खुसीको निम्ति, त्यो गलत म भन्दिनँ, सही हो होइन, आफू लागि जे सही त्यही गर्ने हो मानिसले, विवेकी छ नि त मानिस त। तर जो पनि छुट्टिएर फेरि पनि अर्को एउटा धारमा गएर त्यसलाई बनाऊ, फेरि त्यसलाई पुरै नयाँ घरको निर्माण गरे जस्तो हो जस्तो लाग्छ मलाई। कतिलाई त म भाताभुङ्ग भएको पनि देखिरहेको छु होइन। बाहिर जति म खुसी छु भने पनि भित्र त हुँदैन नि, त्यस्तो लाग्छ। यो चाहिँ एकदमै मार्मिक सुझाव पनि हो, किनभने तपाईँहरूको चाहिँ एउटै छतमा यिनीहरू निरन्तर रहँदैनन् भन्ने चलचित्र क्षेत्रमा बाहिर पनि तपाईँ लामो समय अमेरिका बस्नुभयो, अनि उमेर अन्तर पनि छ,
जातान्तर पनि छ, त्यसैले यो चाहिँ यो खटपट हुन्छ कि भन्ने कुरा चाहिँ तपाईँहरू दुईजनाको सुबुझबुझ, तपाईँहरूसँग जोडिएका परिवार, आफ्ना सन्तति र यी सबै, हामी दुईजना मात्रै पात्र छैनौँ, मेरो रुचि र अरुचि, मेरो क्षण भङ्गुरको स्वार्थ अथवा क्षणिकताको आवेशले मात्रै यो निर्णय हुँदैन, त्यस्ता त कयौँ आउँछन् नि, घटना आउँछन्। मेरो छोरीलाई पनि त्यही सुझाव छ, छोरी मात्र किन, यो जति पनि नयाँ युवा जेनेरेसन अर्को पुस्ता हुनुहुन्छ उहाँहरूलाई मेरो सुझाव के छ भने हतार नगर्नुहोस् भन्छु म, बुझौँ के हामीले चाहिँ विवाह गरेर बुझ्यौँ, फेरि विनोदजी र मेरो के छ कस्तो भयो भने तिमीलाई मैले उसलाई टाइम दिएँ, उसले मलाई टाइम दियो, हामी छुटेर पनि बसेर हेऱ्यौँ, सल्लाह गऱ्यौँ होइन, त्यो एउटा साथीत्वलाई बाँकी राख्यौँ, कायम राख्यौँ, अनि पछि हामीले त्यसरी गऱ्यौँ नि। तर म चाहिँ के भन्छु भने अर्को पुस्तालाई पहिला नै त्यो समय लिनुहोस्, कवितालाई नि म त्यही भनेको छु, किनभने जब सहयात्रा सुरु गर्छौ त्यहाँ तितोपन लिएर छुट्टिनुभन्दा चाहिँ त्यो पहिल्यै त्यो गरेर हतारको निर्णय फुर्सदको पछुतो भन्दा बरु फुर्सदको निर्णय हतारमा नगर्नुहोस् भन्छु चाहिँ म चाहिँ। त्यही नै अहिले मेरो सुझाव नै सबभन्दा ठुलो उहाँलाई त्यही छ, किनभने अहिलेको जमाना त झन् यति फास्ट छ, हेर्नुहोस् न, त्यही भएर पनि यो कुरा जरुरी छ अहिले चाहिँ। अलिकति यो महिला मुक्तिको, नारी अधिकारको आँखाबाट हेर्दा चाहिँ तपाईँले नेपाली महिलाहरू कहाँ पाउनुहुन्छ, कहाँ देख्नुहुन्छ? पुरुषको तुलनामा कति फरक छन् सामाजिक रूपमा? धेरै नै फरक छन्। यो फेरि म एकदम महिलावादी भनेर कट्टर एकदम पुरुष विरोधी मानिस होइन, सहयात्रामा विश्वास राख्ने मानिस हो, तर महिलाहरू पछाडि आफ्नै कारण भए पनि, जसको कारण भए पनि, मुलुकको कानुनको कारणले भए पनि, हाम्रो मुलुकको भौगोलिक परिस्थितिको कारणले भए पनि, जे कारणले भए पनि महिला चाहिँ पछाडि नै छन् अहिले पनि। यो अनुभव अलिकति मैले अलिकति राजनीतिमा जोडिएर पनि अनुभव गरेँ कि पढे लेखेको महिलाहरू हुनुहुन्छ भने पनि त्यो व्यवहारमा राखिसकेको छैन, किनभने हाम्रो भौगोलिक विविधता छ नि त, पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, हरेक कुरामा नि आफ्नो कतिवटा सन्तान जन्माउनेदेखि लिएर स्वास्थ्यको कुरादेखि लिएर घरको अन्य विषयको कुरादेखि लिएर आफ्नो सबलताको कुरादेखि लिएर हरेक कुरामा महिला चाहिँ अलि अझै अगाडि आउनुपर्ने अवस्था छ। सापेक्षित रूपमा त निकै ठुलो प्रगति भएको छ, हजुर, तुलनात्मक रूपमा अब त्यो पनि अब सहरी भूभागमा भनौँ न। के गर्नु पर्ला? यसको बनिबना उत्तर त हुँदैन, तर अझै सशक्तिकरण, सकेसम्म समता र समानता हुन। समानता चाहिँ जबसम्म आत्मा इन्लाइटमेन्ट हुँदैन नि, आत्मा आफै थाहा पाएर आउँदैन, तबसम्म मानिसको जीवनमा एकदम ठुलो परिवर्तन आउँदैन जस्तो मलाई लाग्छ। अब जस्तो यहाँ आरक्षणको कुरा छ, विभिन्न एनजिओले काम गरिरहेका छन्, बढी गरेर महिलाको विषयमै बढी काम गरिरहेको म देख्छु, र सरकार राज्यबाट पनि महिलाको लागि विशेष चाहिँ सहुलियतहरू छुट्याइएको छ। तर सहुलियतको प्रयोग पनि महिलाले कति गर्न सकेको छन् भन्ने कुरा पनि आफैमा प्रश्न छ होइन। र आरक्षणको कुरा आउँछ र हरेक क्षेत्रमा भनौँ न, राजनीतिमै पनि धेरै महिलाहरूलाई समेट्ने प्रयास गरिएको छ र उहाँले आफूलाई सबल बनाउन सक्नुभएको छ त त्यो अग्रपन्थीमा आएर, र सहभागिता कतिको छ त भन्ने पनि कुरा छ। त्यो दुईटै कुरामा अझै पछाडि छौँ हामी। र यो कुरा जबसम्म आफै महिलाले मनैदेखि चाहिँ नि म चाहिँ नि मेरो अधिकार यो हो, म यो लायक छु, आफ्नो मेरो चाहिँ नि क्षमता यो छ भनेर जबसम्म थाहा पाउँदैन त्यो ऊ अगाडि कसरी आउने भन्ने कुरा लाग्छ मलाई। यस्तोको लागि चाहिँ मलाई के लाग्छ भने यस्तो मञ्चहरू चाहिँ नि क्रिएट गर्नुपर्छ, यस्तो चाहिँ नि फोरमहरू क्रिएट गर्नुपर्छ जहाँ चाहिँ नि महिलाको साँच्चीकै इम्पावर भन्छ नि, महिला सशक्तिकरणको, व्यक्तित्व विकासको कुरा हुन्छ र महिलाले मनन गर्न सकोस् मनैदेखि, अनि मात्रै उहाँले आफैलाई आफै अगाडि बढाउन सक्छ त्यस्तो लाग्छ। जबसम्म उहाँले आफैलाई आफै अगाडि बढाउँदैन तबसम्म अरूले गरेर चाहिँ त्यो सकिन्छ केही समयमा। कि अरूले बालेको बत्ती त पेट्रोलको आगोमा बलेको झुम्रो त एकछिनमा बढेर त्यो सकिन्छ नि त, तर दिगो रूपमा त्यो राको बले पो त्यो तलैसम्म फेदैसम्म बल्छ त भन्ने कुरा हो कि। फेरि यो प्रसङ्ग राजनीतिको आइहाल्यो, राजनीति बुझ्नु, राजनीतिक कर्मी हुनु अथवा राजनीतिक प्राणी हुनु एउटा कुरा हो, तर दलीयकरण, दलमै आबद्ध हुनु फरक कुरा। तपाईँ एउटा अमुख राजनीतिक दलमा आबद्ध पनि हुनुभयो, छोड्नुभयो, फेरि अर्को दल, यो चाहिँ एउटा क्षणभङ्गुर, एउटा आवेश, एउटा उत्प्रेरणा, ढाडस अथवा के हो? यो योजनाबद्ध होइन। त्योभन्दा अगाडि मैले वास्तवमा स्कुल पनि जोइन गरेको थिइनँ। त्यो चाहिँ विभिन्न मुलुक हेरे पछाडि मैले मनमा उठेको एउटा अलिअलि आवेग पनि भन्न मिल्छ यसलाई।
किन यस्तो लहर छैन पनि, त? लहर पनि होला। लहर होइन, लहर त हुँदै होइन। त्यही हो कि मनमा चाहिँ लागिरहेको त्यो कि अरू मुलुक हेरेर एउटा चाहिँ नि किन छैन त मुलुकमा यस्तो। अर्को चाहिँ नि किन भन्दाखेरि पढाइ प्रतिको एउटा सम्मान जुन डाक्टर भट्टराईलाई म गर्थेँ र विभिन्न अन्य व्यक्तिलाई पनि गर्छु र उहाँहरू जस्तो मान्छे आयो भने चाहिँ केही मुलुकमा हुन्छ कि भन्ने जस्तो एउटा सोच। त्यसले गर्दा उहाँ फेरि प्राइम मिनिस्टर भइसके पछाडि रोडहरू अलिकति बढेको यस्तो पनि अलिकति देखिने गरिकन काम गरेको त्यो एउटा मलाई प्रभाव परेको। अनि त्यसले गर्दा पनि उहाँ जब उहाँको आफ्नो आबद्ध पार्टी छोडेर बाहिर निस्किँदा चाहिँ यदि यस्तो व्यक्तिलाई सपोर्ट गर्दा केही हुन्छ कि भन्ने हिसाबले मैले गरेको थिएँ। त्यो राजनीतिकसँग आफू प्रत्यक्ष आबद्ध हुने सोच पनि होइन त्यो वास्तवमा। र त्यसलाई म फेरि हरेक कुरा त सिकाउँछ नै फेरि त्यो गरेर म असाध्यै पस्ताएको छैन। त्यो गरेर म धन्यवाद भन्न चाहन्छु सम्बन्धित पार्टीलाई। अहिले छैन त्यो नयाँ शक्ति र मैले त्यहाँबाट मैले धेरै नै आफूमा जानकारीहरू लिने मौका पाएँ। त्योबाट चाहिँ खप्पी पनि खाएँ सार्वजनिक अभिव्यक्तिमा, भाषणमा। हजुर, अनि त्यो पनि हुनुपर्छ नि। त्यो कस्तो त्योबाट म स्कुल मोटिभेट भएको कारणै त्यही हो कि ओहो ममा त भाषाको कमी छ, एटलिस्ट यति बोल्न सक्ने चाहिँ म बन्नुपर्छ। मलाई त कुनै पनि जीवनमा नोक्सान पुगेकै छैन कुनै घटनाले नि। त्यो रह्यो र विभिन्न गाली गलौज अथवा टिप्पणी खप्ने पनि बानी थिएन। त्यो पनि त एउटा सेलिब्रिटी, कलाकार, अभिनेत्री प्रशंसाको पुलिन्दा मात्रै थियो। राजनीति त्यस्तो ठाउँ हो जहाँ त फेरि हजुर प्रशंसा भन्दा निन्दै बढी हुन्छ। त्यो निन्दालाई पनि सहज रूपमा स्वीकार रूपमा। अनि त्यो पनि एक किसिमको एउटा भयो। मलाई त पावर गेनिङ जस्तै लाग्छ आफूभित्र। त्यो हुन्छ नि, सहन सक्ने शक्ति पनि हुनु पर्यो नि त। अहिले चाहिँ तपाईँ राजनीतिमा हजुर कुन आयाममा जोडिनु भएको छैन, तर देशको परिस्थिति अथवा राजनीतिबाट को अछुतो छ होला र? हामी सबै जोडिएका छौँ नि। त्यसरी नै म जोडिएको छु। अमूर्त रूपमा भन्दा अहिलेको राजनीति, राज्य सत्ता, सरकारले गरिरहेका क्रियाकलापहरूप्रतिको तपाईँको संक्षिप्त टिप्पणी कस्तो हुन्छ? म विरोधी होइन। अहिले भर्खर पनि स्वास्थ्य मन्त्रालयबाट कर्मचारीहरूले बोलाउनु भयो। मैले गएर उहाँहरूले जे लेख्या छ त्यो बोलेर आएँ। विरोध गर्ने भए बोल्दैन थियो होला नि त, मेरो सोच अर्कै थियो कि। तर मैले त्यो सहयोग पुर्याएँ राज्यलाई, किन भन्दाखेरि त्यो मेरो कर्तव्य हो नागरिकको हिसाबले। तर राज्यले गरेको सबै कुराबाट सन्तुष्ट हामी कोही पनि छैनौँ अहिले यो पेन्डेमिकको बेलामा एटलिस्ट। किनभने कुनै पनि कुरा गर्छु भनेर झारा तिर्न गर्ने होइन नि। राज्यको काम त त्यो हुँदै होइन, झन् दिगो रूपमा गर्ने हो नि त, होइन? दिगो रूपको काम चाहन्छ जनताले। अब अहिले त यो महामारीको प्रभाव छ, यसैलाई पनि सही तरिकाले अवसर बन्न सक्थ्यो। यसलाई पनि सही तरिकाले कार्यान्वयन मतलब गरेर देखाउन सक्नु भएन। त्यो बाहेक रहेका अन्य कुराको त कुरै छोडिदिउँ। सुझाव तपाईँको के गरे भए राम्रो हुन्थ्यो? अब कुनै पनि कुरा चुस्त दुरुस्त बनाउनु पर्यो। अब उसलाई दोष लाउने, ब्युरोक्रेसीलाई दोष लाइन्छ, ब्युरोक्रेटहरूले नेताले दोष लाइरहेको हुन्छ, उसलाई दोष लाउने, त्यस्तो भएन नि। अहिले म तपाईँको इन्टरभ्यू दिन आउँदाखेरि 1.5 घन्टा लामो बाटो घुमेर आएको छु। गोदावरी सडक खण्ड अहिले बन्दैछ, 10 दिनको लागि बन्द भनेको 2 महिनाको अवधि। 4 किलोमिटर बाटो बनाउनलाई कति समय लाग्छ ल भन्नुहोस् न मलाई? आट्यो भने एउटा कुरा अपेक्षा गरौँ यो संवाद पछाडि बजेट पास भइसक्यो। अर्को मिस्टेक छ नि त्यहाँनिर कि अन्तर सम्बन्ध भएका जति पनि त्यहाँ बनाउने कन्स्ट्रक्सनहरू छन्, हुने छन् नि, जस्तो ढलको एउटा होला, ढल, विद्युत, खानेपानी, सडक, त्यो उनीहरूसँग अन्तर सम्बन्ध भएर काम त गर्नु पर्यो नि। त्यो नै छैन, एउटाले आएर खनेर जान्छ। अनि हामी यति धेरै दुःख पाउँछौँ कि अनि 2-4वटा फेसबुकमा स्ट्याटस लेख्नु बाहेक आधिकारिक रूपमा त गर्न सक्ने केही हुँदैन जनतासँग। अनि यही बोल्नु बाहेक केही रहँदैन। हेर्नुहोस् न, त्यस्तो छ। अब तपाईँकै क्षेत्र जसले तपाईँलाई पहिचान दियो र सदाबहार रूपमा 30 वर्षभन्दा लामो समयसम्म 150वटा भन्दा बढी सफल चलचित्र अभिनय गरेको अभिनेत्रीका रूपमा त्यो चलचित्र क्षेत्रले तपाईँलाई के दियो अनि के दिएन? नदिया पनि होला नि त? नदिएको त कमै होला, दिएकै केही गुमाएको। आज म यहाँको अगाडि बसेर यसरी बोलिरहेको छु, यो त दिएको हो नि त। नदिएको त के होला र? आफ्नो समयअनुसार, आफ्नो क्षमता अनुसार क्षेत्रले दिएकै हो। हामीले पनि त्यसै अनुरूप क्षेत्रलाई बनाएकै हो, होइन? यस्तो हुन्छ। चलचित्र क्षेत्र हाम्रो लागि एउटा सानो छोराछोरी जस्तो हो। बाल हुर्कायौँ, बढायौँ र छोराछोरीले आफ्नो गच्छेअनुसार हामीलाई पाल्ने हो, होइन? त्यो जे छ त्यो हामीलाई दिइरहेछ। दुवै कुरा सन्तुष्ट छु म। तपाईँ 3 दशकदेखि यसमै टिकिरहनुको रहस्य कारण
के हो, के कारणले तपाईँ यसरी टिकिरहन सक्नुभयो? यो प्रतिको माया जस्तो लाग्छ मलाई, मोह, योसँग जोडिनु, यो प्रतिको आसक्ति होइन, त्यस्तो लाग्छ। किनभने टिकिरहनु भनेर म पहिला जस्तै सक्रिय भएर काम गरेको त छैन। इन्डस्ट्रीबाट भएको कुनै पनि कार्यक्रमहरू छुटाउँदिनँ, मैले गर्नुपर्ने सपोर्टमा कहीँ पनि म छुटाउँदिनँ अहिले पनि, चाहे चलचित्र गरौँ चाहे नगरौँ। मैले रिसेन्टली चाहिँ 2-4 वर्ष अगाडि एउटा फागु भन्ने बनाएको थिएँ चलचित्र, त्यसपछि सानो सानो अभिनय गर्नु बाहेक धेरै गरेको छैन अहिले मैले। अहिले चलचित्र क्षेत्रमा जुन किसिमको चर्चा भने मैले यही उदाहरण दिएर भन्दिनँ, त्यहाँ बुलिङको विषयदेखि लिएर नेपोटिजमको विषयदेखि लिएर उपाधिका विषयसम्मका, मैले कुनै पात्रको नाम भनिनँ, पेट बोलीमा धेरै कुरा बुझ्नुभयो, रिडिङ बिट्विन द लाइन्स, यसका विषयमा तपाईँको टिप्पणी के छ? त्यो खास टिप्पणी गर्नै नमिल्ने छ है। मलाई के लाग्छ भने केही चिज छ भने त्यसलाई सम्मान दिउँ होइन, त्यसलाई अर्को पाटोबाट हेरेर किन त्यसलाई चाहिँ विवाद बनाउने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। यो जति पनि टाइटल्सहरूको कुरा, अब कुनै एउटा संस्थालाई लाग्यो उसले दियो, अब जनताले मान्नुभयो, त्यसरी त्यसकारण हुनुभयो, त्यो भयो। अब त्यसमा चाहिँ मलाई के लाग्छ भने वास्तवमा म अरूको कुरा गर्न धेरै रुचाउँदिनँ, आफूले के गर्न सकिन्छ त्यति गरौँ भन्छु म चाहिँ होइन, यो विषयमा नि अरूको विषयमा कुरा गर्नुभन्दा पनि। र अरूले किन के गरिरहेछ अथवा गरिरहेको छैन भन्ने बारेमा चाहिँ भन्नुभन्दा नभन्नु बेस जस्तो लाग्छ मलाई। त्यो यसो मैले बोल्न चाहिनँ। सकेसम्म अर्कालाई चोट नपुर्याउँ, सम्मान नै गरौँ, आफू सम्मान खोजिन्छ भने अरूलाई पनि सम्मान गरौँ। सम्मान नै, हजुर। बुलिङ भन्दा पनि त्यही त हुनु हुँदैन जस्तो लाग्छ यस्तो कुराहरू। किनभने यो कुरा भने सिनेमा क्षेत्र भनेको हाम्रो परिवार हो। परिवार त मैले तुरुन्त फोन उठाएर मैले यो किन भयो, यस्तो गर्नु पर्थ्यो भन्न सकिहाल्छु नि। अथवा हाम्रो आफ्नो विभिन्न 10-11वटा सङ्घ संस्था छन्, उहाँहरू सबैजना जम्मा भएर चाहिँ यो किन भयो भनेर त्यहीँ छलफल गर्न सक्छौँ। यो चाहिँ एउटा नेसनल मिडिया जहाँ चाहिँ नि विभिन्न क्षेत्रका कुराहरू जान्छन्, त्यो चिजहरू भनेर आफ्नो क्षेत्रलाई देखाउनु भन्दा नदेखाउनु नै राम्रो हुन्छ। त्यो यो प्रकारले चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। त्यही मेरो सुझाव हो। मेरो अग्रजहरू, मेरो आफूभन्दा साना भाइ बहिनीहरू र मेरो समकालीन सबैलाई त्यही भन्न चाहन्छु म चाहिँ। जाँदा जाँदै दर्शकहरूलाई तपाईँको केही आह्वान, केही सुझाव, केही उत्प्रेरणा? हजुर, अहिले त हामी वास्तवमै यो पेन्डेमिकको बाहेक अरू कुरै गरिरहेको छैनौँ है। जीवन अस्तव्यस्त छ। सबभन्दा मेन कुरा भनेको अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त सहज बन्ने प्रयास गरौँ। अगाडिको दिन कसरी बढाउने, जीवन त छ नि अझै होइन। आर्थिक रूपमा अन्य धेरै रूपमा हामी प्रभावमा परेका छौँ होइन। त्यसलाई कसरी सहजीकरण गर्ने। कतिपय मैले सुने कि कतिपय डिप्रेसनमा जानुभयो, कति सुसाइड केसहरू यति बढेर गएको छ होइन। यो जुन चाहिँ असाध्यै संवेदनशील विषय हो। रोगको त छँदैछ, त्यो बाहेक यी कुराहरू नि जो हामी बाँचिरहेछौँ, बाँच्नेले त बाँच्नु पऱ्यो नि होइन। त्यो चिजलाई चाहिँ कसरी गर्ने भन्ने कुरा सोचौँ। यो संसारबाट लिएर जाने त केही छैन नि होइन। कुनै चिज जाला गुम्ला भनेर हामी किन त्योबाट भाग्नको निम्ति पहिले अरू चिज गर्छौँ, त्यो नगरौँ। यो मेरो सुझाव हो उहाँलाई। त्यो बाहेक अब चलचित्र क्षेत्र कर्मीको नाताले त्यही अब यो हामी कसरी बढ्ने पनि थाहा छैन वास्तवमा। चलचित्र क्षेत्र अब अगाडि कसरी बढ्छ भनेर पनि अन्तर्क्रिया गर्नु पर्ला भन्ने जस्तो कुराहरू भइसक्यो अहिले। भनेपछि अनिश्चित छ अहिलेसम्मको लागि, र तर यसलाई सहज बनाऊ, अन्य माध्यमहरू रोजौँ, यही नै हो। अर्को एउटा प्रसङ्ग छुटेछ। तपाईँ यो पेन्डेमिक सकिने बित्तिकै सार्वजनिक रूपमा सामान्य रूपमै जब जीवन व्यतीत हुन्छ त्यस पछाडि तपाईँको परिकल्पना, तपाईँले के गर्ने भनेर अघि अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो। भनेतिर डुल्ने ओके, म भन्छु यो चाहिँ। मलाई यस्तो छ, म दुनियाँ घुमेँ, झन् आधी दुनियाँ घुमेँ भनौँ है, धेरै नभए पनि। र मैले के पाएँ भन्दाखेरि नेपाल जस्तो सुन्दर मुलुक अरू कुनै पनि छैन। अनि मेरो योजना चाहिँ त्यही नै छ। जस्तो यो धेरै पहिलादेखिको योजना हो। मलाई के लाग्छ भने जस्तो हामी माउन्ट एभरेस्टको देशमा बस्छौँ, सगरमाथाको देशमा बस्छौँ होइन। र कतिजना मध्ये हामीले सगरमाथा प्रत्यक्ष रूपमा हेरेर यो संसारबाट गयौँ होला, धेरैले खालि फोटोमा मात्रै हेरेर पनि गयौँ होला। म चाहन्छु सगरमाथाको फेदीमा पनि जाउँ, हरेक कुना कुना जाउँ। र मेरो योजना नै 1-2 वर्षको त्यही नै रहन्छ होला। यो भ्याक्सिन आएपछि भनौँ न है, अब यो रोग त जाला नजाला, भ्याक्सिन आइसकेपछि चाहिँ सहज भएपछि जनजीवन म चाहिँ घुम्छु होला, नेपाल घुम्छु म चाहिँ। त्यो एक्लै मात्रै घुम्ने होइन, त्यो घुमेको केही न केही सामग्री दर्शकले देख्न पनि पाउनुहुन्छ होला। हजुर, कुनै न कुनै माध्यमबाट। मैले वास्तवमा नि हजुरलाई भन्न
बिर्सेँ मैले चाहिँ यो बिचमा बन्द भए बेलामा आफै पनि बोलेर के आफ्नो इन्डस्ट्रीको बारेमा के बोलेर घरमै पनि युट्युब सानो ब्लग बनाएर धेरै पनि भ्युअर्स छैन फेरि हाल्ने गरेछु आजकल किन भन्दाखेरि उहाँहरूसँग म जोडिन चाहन्छु र आफ्नो भावना सुनाउन चाहन्छु र आफू गएको ठाउँहरू देखाउन चाहन्छु उहाँहरूलाई भनेर त्यसले के प्रभाव पार्दो रहेछ आफूलाई पनि र दर्शकलाई पनि किनभने म जसरी सोच्छु उहाँहरूले सोचेको हुँदैन नि त जस्तो म पेट्सहरू घरमा पाल्ने जनावरको बारेमा के सोच्छु भनेर उहाँलाई थाहा हुँदैन म एक दिन त्यो विषयमा मात्रै कुरा गर्छु एक दिन चाहिँ मेरो स्किन अथवा एक दिन चाहिँ अब यही कुराहरू अन्य कुराहरू होइन अथवा इन्डस्ट्रीमा के थियो त पहिला हामीले सुरु गर्दा के थियो थाहा छैन नि यो अर्कै जेनेरेसन हो होइन आजभन्दा 30 वर्ष अगाडिको मानिस त अहिले त युवा हो उसको पनि बेबीहरू भइसक्यो हुनसक्छ त्यसैले हामी कसरी सुरु गऱ्यौँ भनेर पनि बताएको छु कतिवटामा तर आई थिङ्क त्यो चाहिँ लामो हुन्छ अहिले त्यस्तो व्यस्त जीवनमा सुन्ने फुर्सद छैन त्यही भएर त्यसलाई अलिक छोटकरीमा अथवा अलि अर्कै प्रकारले बताउने प्रयास गरिरहेको छु अहिले चाहिँ म त्यो हस् कस्तो रह्यो संवाद एकदमै राम्रो लाग्यो म यहाँको हेर्छु कार्यक्रमहरू मलाई असाध्यै शिक्षाप्रद लाग्छ यो किनभने कुरा सुनेर पनि कति किताब जस्तै हो हरेक मानिस एउटा किताब जस्तो हो वास्तवमा नि अनि पढ्न होइन सुन्न मात्रै सके भने पनि धेरै कुरा सिक्न सकिन्छ जस्तो यसमा मैले धेरै जस्तो राजेशजीको डाक्टर भट्टराईको अस्ति वन्दनाजीको होइन त्यो हेर्छु भनेर सोचिरहेको छु अनि अन्यको मैले हेरेको छु र मलाई असाध्यै राम्रो लाग्छ यो कार्यक्रम मलाई बोलाइदिनु भयो र केही कुरा राख्न दिनुभयो धन्यवाद अलि अर्कै प्रकारले किनभने यो हामी कार्यक्रमको बारेमा भन्ने पनि गर्छौँ कि कहिलेकाहीँ पात्र विवादित भएका कारणले विवाद होला तर सामान्यतया चाहिँ यो आवेगको ठाउँमा चेतना उत्तेजनाको ठाउँमा चेतना र आवेगका ठाउँमा विवेक यसलाई प्रवर्धन गर्न सकियोस् र कम्तीमा नेपाली भाषा हाम्रो मान्यता हाम्रो दर्शनलाई प्रवर्धन गर्न सकियोस् कम्तीमा एउटा कार्यक्रम त्यो एउटा प्रयत्न होस् भन्ने हजुर एकदम राम्रो छ यसले आफ्नो नामै यसको राम्रो छ यसले असाध्यै सुन्दैखेरि एउटा सकारात्मक चाहिँ नि ऊर्जा दिन्छ के त्यो भित्रैदेखि आउँछ नाम सुन्दै हामी बिहान रेडियो सुने जस्तो लाग्छ मलाई तपाईँको यो कार्यक्रमको नाम सुन्दा पहिला पनि मेरो हजुरमाले हुर्काएकोमा मेरो हजुरमाले रेडियो खोल्दा यो वर्ड यो लाइन तपाईँको सुरु ज्योतिर्गमय यो आउँथ्यो क्या मेरो हजुरमाले सुनाउनुहुन्थ्यो बिहानै अहिले त रेडियो सुनिँदैन अझ त्यो बेलामा रेडियो नेपाल मात्रै थियो त्यो बेलामा हस् शुभकामना यहाँलाई बाँकी जिन्दगी पल सृजनात्मक सुखद बितोस् हस् धन्यवाद हस् हामीसँग हुनुहुन्थ्यो अभिनेत्री करिश्मा मानन्दर हामीले व्यक्तिगत अनुभूतिदेखि लिएर समाजका विविध पक्ष पाटाहरूको बुझाइका विषयमा पनि संवाद गऱ्यौँ जाँदा जाँदै फेरि पनि बडा दशैंको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना हेर्दै रहनुहोला AP1 नमस्कार It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा